नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। बुधबार बसेको मन्त्री परिषदको बैठकले लकडाउनको मोडालिटी परिवर्तन, पहिलो चरणमा 21 दिनसम्म बजार खुलाउने। सरकारले आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयक बहुमतले पारित, प्रतिनिधि सभाबाट पारित भएको विधेयक अब राष्ट्रिय सभामा प्रस्तुत हुने। प्रदेश 1 सभाको नीति तथा कार्यक्रम बहुमतले पारित, नीति कार्यक्रमबारे 3 दिनसम्म सत्ता र प्रतिपक्षका सांसदद्वारा छलफल। धरान 14 र धरान 4लाई जोड्ने सेउती खोलाको झोलुङ्गे पुल मुनि मणिराज राई मृत भेटिए, हत्या वा अन्य कारणबारे अनुसन्धान गरिँदै। कुवेतमा रहेका 300 महिला श्रमिकलाई आज नेपाल ल्याइँदै, कुवेत सरकारले नै उनीहरूलाई नेपाल ल्याइदिने। 8 दशकदेखिको धराने नाट्यकर्मीको सपना अब पूरा हुने, स्थानीयवासीको माग धरान उपमहानगरपालिकाले सम्बोधन गर्ने भएपछि नाटक घर बन्ने पक्का। छतर हमरजुङमा स्थानीयवासीद्वारा सडक मर्मत, सवारी साधन सञ्चालनमा सहज। र नोबेल ब्याङ्कले कोभिड-19 महामारीलाई मध्यनजर गर्दै आफ्ना ग्राहकलाई प्रविधियुक्त कारोबारको सुविधा। अब समाचार विस्तारमा। बुधबार बसेको मन्त्री परिषदको बैठकले लकडाउनको मोडालिटी परिवर्तन गरेको छ। सुरक्षाका मापदण्डहरू पालना गरेर कृषि, उद्योग, व्यापार खुकुलो पार्ने भएको छ। सवारी साधन समेत जोर बिजोर नीतिमा सञ्चालन गर्ने सम्भावनालाई अगाडि बढाइएको छ, तर यसका लागि सरकारले केही होमवर्क गर्ने भएको छ। भिडभाड हुने क्षेत्र, विद्यालय, सिनेमा घर लगायत भने तत्काल खुल्ने अवस्था नरहेको बैठकमा सहभागी एक मन्त्रीले बताउनुभयो। यसबारे सरकारले आज विस्तृत रूपमा जानकारी गराउने भएको छ। सरकारले 3 चरणमा लकडाउन खुलाउन थालेको छ। पहिलो चरण 21 दिनसम्म लागू हुनेछ, त्यसपछि स्थिति हेरेर थप 15 दिनसम्म दोस्रो चरण लागू गरिने भएको छ। थप तेस्रो चरण पनि थप 15 दिन लागू हुनेछ। नेपालमा सरकारले चैत 11 गतेदेखि लकडाउन जारी गरेको थियो। पटक पटक गरेर जेठ 32 गतेसम्म लकडाउनलाई कायम राखेको छ। तर अबको लकडाउनलाई नयाँ मोडालिटीमा जाने दबाव परेसँगै सरकारले आज त्यसबारे नयाँ मोडलबारे जानकारी गराउने भएको हो। केही खुकुलो नीति लिएको हो। सरकारको तर्फबाट अर्थमन्त्रीले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको हो। प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विनियोजन विधेयक पारित गरियोस् भनेर प्रस्तुत गर्नुभएको थियो, जसमा नेकपाका सांसदहरूले पक्षमा मतदान गरे भने प्रमुख प्रतिपक्षी कांग्रेस लगायतका प्रतिपक्षी दलका सांसदहरूले विपक्षमा मत जाहेर गरेका थिए। आगामी आर्थिक वर्षका लागि अर्थमन्त्री खतिवडाले 14 खर्ब 74 अर्ब 64 करोडको बजेट पेश गर्नुभएको थियो। राष्ट्रिय सभामा पनि मन्त्रालयगत विनियोजनमाथि छलफल हुने कानुनी व्यवस्था छ। राष्ट्रिय सभाबाट पनि बजेट पारित भएपछि सरकारलाई खर्च गर्न बाटो खुल्नेछ। प्रदेश 1 सभाबाट नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश नम्बर 1 सरकारले 23 असारमा आगामी आर्थिक वर्ष 2077-78 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बुधबार प्रदेश सभाले पारित गरेको हो। 3 दिनसम्म सत्ता र प्रतिपक्षका जम्मा 52 जना सांसदहरूले छलफल गरेपछि बुधबार प्रस्तुत नीति कार्यक्रम प्रदेश सभामा निर्णयार्थ पेश भएको थियो। संशोधन प्रस्ताव दर्ता गराउने मुख्य प्रतिपक्षी दल कांग्रेसले केही संशोधनमा आफ्नो अडान कायमै राख्दै फिर्ता लिन नमानेपछि प्रदेश सभाले बहुमतले नीति कार्यक्रम पारित गरेको घोषणा गरेको हो। बुधबारको बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले नीति कार्यक्रम मुख्य प्रतिपक्षी दल कांग्रेसले फिर्ता नलिए पनि बहुमतले पारित भएको संसदमा घोषणा गर्नुभयो। 23 असारमा प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी मार्फत सभामा प्रस्तुत भएको सरकारको नीति कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
धरान 14 र धरान 4लाई जोड्ने सेउती खोलाको झोलुङ्गे पुलमुनि मृत भेटिएका मणिराज राईको अनुसन्धान विभिन्न कोणबाट अगाडि बढाएको छ। बुधबार बिहानै प्रातकालीन हिँड्नेहरूले युवकको शव देखेपछि प्रहरीलाई जानकारी गरेका थिए। प्रहरीले शवको वस्तुस्थिति मुचुल्का उठाउँदै हत्या वा अन्य कारण हो भन्ने खोजी थालेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। उहाँका अनुसार मृतक टाउकोको दाहिनेपट्टि चोट देखिएको छ र रगत समेत जमेको अवस्थामा भेटिएको छ। धरान 4 नारेका भए पनि उनी र बाबु करिब 4 वर्ष यता दिदीको घर धरान 14 मा बस्दै आएका थिए। रातको 11:30 बजेसम्म मोबाइलमा खेल खेलिरहेको दिदीको भनाई उद्धृत गर्दै डीएसपी बस्नेतले बताउनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगारी अन्तर्गत कुवेतमा रहेका करिब 300 महिला श्रमिकलाई आज नेपाल ल्याउने सरकारले तयारी गरेको छ। आम माफी पाएर आश्रय क्याम्पमा बसिरहेका उनीहरूलाई कुवेतले काठमाडौँ ल्याइदिन लागेको हो। सबै प्रक्रिया टुङ्गाएर आज 2वटा उडानमा नेपाल आउन लागेको कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारीले बताउनुभयो। हिजो नै एउटा उडान गर्ने तयारी भए पनि प्रक्रिया नटुङ्गिएका कारण आजबाट मात्रै कुवेतबाट श्रमिक फर्किने भएको उहाँले बताउनुभयो। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले हिजो नै 150 जना आउने भनिए पनि आज मात्रै उनीहरूलाई ल्याइन लागेको बताउनुभयो। 8 दशकदेखिको धराने नाट्यकर्मीको सपना अब पूरा हुने भएको छ। धरान 8 को सभागृहभन्दा पछाडिको करिब 2 कट्ठा जग्गा वितरणमा स्थानीयवासी पनि सहमति नजिक पुगेपछि नाट्यकर्मीको सपना साकार हुने भएको हो। धरान 8 को स्थानीय पहल समितिसँग मंगलबार धरान उपमहानगरपालिका सहितको नाटक घर निर्माण उपभोक्ता समिति, स्थानीय पहल समिति र धरान 8 का अध्यक्ष सहित बसेको छलफलबाट नाटक घर निर्माण गर्न दिने सहमतिमा पुगेका हुन्। पहल समितिका अध्यक्ष नन्द राईले नाटक घर कहिले र कसले निर्माण गर्ने हो त्यो चाहिँ निश्चित गर्नका लागि माग गर्नुभएको थियो। धरान उपमहानगरका प्रमुख तिलक राईले स्थानीयले पनि नाटक घर पनि आवश्यक हो भन्ने कुरा महसुस गरेको बताउनुभयो। उहाँले निर्माण सुरु भएर अन्त हुने ग्यारेन्टी र कसको स्वामित्वमा हुने भन्ने स्थानीयको चासोलाई सम्बोधन गरेपछि स्थानीय पनि सहमत भएको बताउनुभयो। नाटक घर निर्माणका लागि संघीय सांसद जयकुमार राईले चालु आर्थिक वर्षमा 40 लाख रुपैयाँ बजेट विनियोजन गरिदिएका थिए। तर नाटक घर निर्माण नहुने संकेत देखिँदा बजेट फ्रिज भएर जाने अवस्था पनि सिर्जना भएको थियो। नाटक घर निर्माणको लागि करिब 5 करोड बजेट लाग्ने अनुमान गरिएको छ। नाटक घर निर्माण घर उपभोक्ता समितिका अध्यक्ष तथा कलाकार प्रेम सुब्बाले स्थानीयका केही मागहरूलाई धरान उपमहानगरपालिकाले सम्बोधन गर्नुपर्ने भन्ने भएपछि स्थानीय तहले पनि माग सम्बोधन गर्न तयार भएपछि नाटक घर बन्ने लगभग निश्चित भएको बताउनुभयो। चार्टर्ड फ्लाइट गर्दा ट्राभल एजेन्सीहरूले महँगो मूल्यमा भाडा लिएको विषयमा छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन समिति गठन गरेको छ। मन्त्रालयका सहसचिव सुरेश आचार्यको नेतृत्वमा छानबिन समिति गठन गरिएको हो। कोभिड-19 का कारण सृजित परिस्थितिले गर्दा नेपालमा रहेका विदेशी तथा भिसा अवधि सकिन लागेका नेपाली यात्रीहरूलाई उद्धार गर्ने क्रममा नेपाल एयरलाइन्सको विमान हङकङ र जापान चार्टर गर्दा ट्राभल एजेन्सीहरूले यात्रुहरूबाट अस्वाभाविक रूपमा बढी रकम लिए टिकट बिक्री गरेको गुनासोका आधारमा छानबिन गर्न लागि हो। यस्तै भाडा दर नखुलेको अवस्थामा र चार्टर गरेको रकमको आधारमा विमान कम्पनीले नियम अनुसार दिने कमिसन र अन्य मुलुकमा बुझाउनु पर्ने कर दायित्वको आधारमा प्रस्तावित भाडा दर उचित भएको देखिएमा मात्र चार्टर उडान अनुमति प्रदान गरिने व्यवस्था मिलाएको मन्त्रालयले जनाएको छ।
वर्षातका कारण तेह्रथुमका अधिकांश सडकहरू भत्किएका छन्। सडक भत्किए पनि सम्बन्धित निकायले चासो नदेखिएपछि तेह्रथुमको छतर गाउँपालिकावासीले आफैले 3 किलोमिटर सडक मर्मत गरेका छन्। जोडधारा 4 कुने फेजुङ डुम्री बोटेट सडक स्थानीय आफैले मर्मत गरेर उदाहरणीय कार्य गरेका छन्। गाउँमा जोडिएका कृषि सडक भए पनि सरकारले ध्यान नदिएपछि आफै जुटेर मर्मत गरिएको साबिक हमरजुङ 5 का पूर्व अध्यक्ष झप्टा बहादुर लिम्बुले बताउनुभयो। यो टोलमा उपभोग्य सामान ल्याउनेको आवश्यकताले बाटो अब योजना पनि नपरेकाले आफ्नो यहाँका स्थानीय अब भनौँ उपभोक्ता सक्रिय भएर योजना ल्याउनको लागि अब आउँदो दिनको योजनाहरू पनि र यहाँ आवश्यकता परेकोले बाटो खुनेको सक्रिय भएर चारकुने चुम्लुङ टोल विकास समितिको अगुवाईमा सडक मर्मत गरिएको हो। स्थानीय सरकारले सडक निर्माणमा चासो नदेखाएपछि स्थानीय सरकारको ध्यानकर्षण गराउनका लागि स्थानीय आफैले सडक मर्मत गरेको स्थानीय नरसिंह लिम्बुले बताउनुभयो। हामीलाई अब स्थानीय सरकारले पनि हामीलाई गाउँपालिकाले नहेरेको अवस्था र हाम्रो चाहिँ यो वडाले पनि नहेरेको अवस्था र हाम्रो यो बाटो अति नै बिग्रेको र यहाँ दुख बिरामी हुँदाखेरि एम्बुलेन्सहरू टेम्पोहरू ल्याउनु पनि गाह्रो भएको कारणले यहाँ चारकुने चुम्लुङ विकास समितिको उपभोक्ताहरू हामीले सक्रिय भएर बाटो बनाउँदैछौँ र भोलि गएर हाम्रो बाटो यो बनिसकेपछि हामी बिरामी भएको खण्डमा हामीले एम्बुलेन्स पनि ल्याउन सक्नेछौँ र टेम्पोहरू लगायत उपभोग गर्नुको लागि केही गाडीहरू सवारी साधनहरू पनि ल्याउनु सहज हुनेछ र अब हामी यहाँको यहाँ अग्रजहरूले को नेतृत्वमा यो बाटो बनाऊ भन्ने खालको एक खालको सहमति भनेर यो चारकुने चुम्लुङ विकास समिति आफै सक्रिय भएर बाटो खनिरहेको छ र अब यो फेरि पनि अब यो यस्तो बाध्यता नहोस् र राज्यले पनि हामीले हेरोस् स्थानीय सरकारले पनि अब योजना दियोस् भन्ने र फेरि यस्तो दुःख गर्नु नपरोस् भन्ने अनुरोध स्थानीय सरकारलाई गर्दछ। सडकको खाल्डा खुल्डीहरू पनि पुरिएको जोडधारा चारकुने फेजुङ डुम्री बोटे सडक समितिका अध्यक्ष कुल बहादुर लिम्बुको भनाइ छ। यहाँको चारकुने चुम्लुङ टोल समिति लगायत यहाँका छिमेकी टोलहरूसँग मिलेर चाहिँ यहाँनिर चाहिँ गाडी आगमन गर्न सक्ने गरी चाहिँ हामीले चाहिँ मर्मत सम्भार गरेर चाहिँ यसरी भल समेत काटेर अनि खाल्टा खुल्टीहरू सबै पुरेर पनि व्यवस्था गर्दैछौँ। अनि जति पनि जनशक्तिहरू लगभग एक दिन बराबर 40-45 जना जति चाहिँ जनशक्ति जुटेर चाहिँ आजसँग चाहिँ 3 दिन लगातार भएको अवस्था छ। जोडधारा 4 कुने फेजुङ डुम्री बोटे सडक बर्सातका कारणले सडक बगाउँदा जिल्लाका दर्जनौं सडक अवरुद्ध बनेका छन्। सडक निर्माणसँगै सडक संरक्षण तथा सञ्चालनका लागि सरकारको ध्यान जान आवश्यक देखिन्छ। नबिल बैंकले कोभिड-19 महामारीलाई मध्यनजर गर्दै आफ्ना ग्राहकलाई विद्युतीय प्रणालीमा कारोबार गर्न सकिने गरी सुविधा ल्याएको छ, जसको नाम नबिल जेन एन अकाउन्ट राखिएको छ। बुधबार एक विज्ञप्ति प्रकाशित गर्दै बैंकले ग्राहकको सुविधालाई मध्यनजर गर्दै सरल बैंकिङका लागि यस्तो सेवा ल्याएको जनाएको छ। घरमै बसेर खाता खोल्न सकिने र आकर्षण ब्याज प्राप्त गर्ने सुविधा रहेको बचत खाता रहेको विज्ञप्तिमा उल्लेख छ। यसमा मोबाइल बैंकिङ, भाइबर बैंकिङ, अनलाइन ट्रान्जेक्सन, डेबिट कार्ड, क्रेडिट कार्डको सेवा प्राप्त गर्नेछन् भने साथमा एनटीसी, एनसीएलको 2 जीबी डाटा प्याकेज निशुल्क प्रदान गरिएको छ। बैंकले ग्राहकलाई निशुल्क स्वास्थ्य बीमा समेत गरिदिएको विज्ञप्तिमा उल्लेख छ। नयाँ खाता 18 वर्ष माथि पुगेको नेपाली नागरिकले खोल्न सक्ने व्यवस्था मिलाइएको छ। बैंकको हालसम्म 118 वटा शाखा, 175 वटा एटीएम र 1500 भन्दा बढी नबिल रेमिट एजेन्ट रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। बुधबार बसेको मन्त्री परिषदको बैठकले लकडाउनको मोडालिटी परिवर्तन, पहिलो चरणमा 21 दिनसम्म बजार खुलाउने। सरकारले आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयक बहुमतले पारित। प्रतिनिधि सभाबाट पारित भएको विधेयक अब राष्ट्रिय सभामा प्रस्तुत हुने। प्रदेश 1 सभाको नीति तथा कार्यक्रम बहुमतले पारित। नीति कार्यक्रमबारे 3 दिनसम्म सत्ता र प्रतिपक्षका सांसदद्वारा छलफल। धरान 14 र धरान 4लाई जोड्ने सेउती खोलाको झोलुङ्गे पुल मुनि मणिराज राई मृत भेटिए। हत्या वा अन्य कारणबारे अनुसन्धान गरिँदै।
कुवेतमा रहेका 300 महिला श्रमिकलाई आज नेपाल ल्याइदै कुवेत सरकारले नै उनीहरूलाई नेपाल ल्याइदिने। 8 दशकदेखिको धराने नाट्यकर्मीको सपना अब पूरा हुने। स्थानीयवासीको माग धरान उपमहानगरपालिकाले सम्बोधन गर्ने भएपछि नाटकघर बन्ने पक्का। छतर हमरजुङमा स्थानीयवासीद्वारा सडक मर्मत, सवारी साधन सञ्चालनमा सहज। र नोबेल ब्याङ्कले कोभिड-19 महामारीलाई मध्यनजर गर्दै आफ्ना ग्राहकलाई प्रविधियुक्त कारोबारको सुविधा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।